नेपाल फ्रान्स सम्बन्ध। नेपाल र फ्रान्स बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 1949 अप्रिल 20 मा, विक्रम सम्बत 2006 वैशाख 8। फ्रान्स भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन्? श्री तीन जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले फ्रान्सको भ्रमण कहिले गरेका थिए? सन् विक्रम सम्बत 1907 मा। फ्रान्स भ्रमण गर्ने नेपालका पहिलो राजा को हुन्? राजा महेन्द्र। राजा महेन्द्रले फ्रान्सको भ्रमण कहिले गरेका थिए? सन् 1966 विक्रम सम्बत 2023। नेपाल आउने प्रथम फ्रेन्च राजदूत को थिए? डेनियल लेभी। नेपालको इतिहास लेखक सिलभाक लेभीका छोरा। सन् 1989 मा नेपाल भ्रमण गरेकी फ्रान्सेली विद्वान सिलभाक लेभीले सन् 1905 मा नेपाल बारे प्रकाशित गरेको कृतिको नाम के हो? ली नेपाल। सन् 1981 मा फ्रान्सको पेरिसमा आयोजित अल्प विकसित राष्ट्रहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल का तर्फबाट कसले सम्बोधन गरेका थिए? राजा वीरेन्द्र। फ्रान्सका राष्ट्रपति फ्रान्सबो मितेराले नेपालको राजकीय भ्रमण कहिले गरेका थिए? सन् 1983 मा। नेपाली सेनाको आधुनिकीकरणमा सहयोग गर्न फ्रान्स सैनिक विशेषज्ञ प्रथम पटक कहिले नेपाल आएका थिए? सन् 1800 मा। सन् 1850 मा जङ्गबहादुरले फ्रान्समा विशेष सैनिक परेड अवलोकन गर्दा फ्रान्सका राष्ट्रपतिले उनलाई के उपहार दिएका थिए? तरबार। सन् 1950 मा जुन 3 मा अन्नपूर्ण हिमशिखरको पहिलो सफल आरोहण गर्ने आरोहण दलको नेतृत्व कसले गरेका थिए? फ्रेन्च आर्य माउरिस हर्जोक। सन् 1950 जुन 3 मा अन्नपूर्ण हिमशिखरको पहिलो असफल आरोहण गर्ने फ्रेन्च आर्य माउरिस हर्जेजले नेपाल बारे प्रकाशित गरेको कृति कुन हो? अन्नपूर्ण। माउरिस हर्जोकले नेपाल बारे प्रकाशित गरेको कृति अन्नपूर्ण हालसम्म 17 भाषामा अनुवादित भएको छ भने हालसम्म उक्त पुस्तक कति संख्यामा बिक्री भएको तथ्याङ्क छ? 50 लाख प्रति। सन् 1978 मा सगरमाथाको सफल आरोहण गर्ने प्रथम फ्रान्सेली को हुन्? पियरी मजिउद। सन् 1990 मा सगरमाथाको सफल आरोहण गर्ने पहिलो फ्रान्सेली महिला आर्य को हुन्? डाक्टर क्रिस्टिन जनिन। फ्रान्सेली सेना र नेपाली सेनाको संयुक्त टोलीको 7952 मिटर उचाइको ग्याचुङ हिमालको संयुक्त आरोहण कहिले गरेका थिए? सन् 1986 मा। फ्रान्सले नेपाली उत्पादनलाई युरोपमा निकास गर्न प्रदान गरेको सुविधालाई के नामले चिनिन्छ? जनरल इज्ड सिस्टम अफ प्रिफरेन्स, जनरलाइज्ड सिस्टम अफ प्रिफरेन्स जिएसपी। फ्रान्स सरकारबाट नेपाललाई सहयोग प्राप्त भएको वीरेन्द्र सैनिक अस्पताल, ललित कला क्याम्पस स्थापना, कीर्तिपुर केन्द्रीय पुस्तकालय। नेपाल जर्मन सम्बन्ध। नेपाल र जर्मन बीच द्वैते सम्बन्ध कहिले कायम भएको हो? सन् 1958 अप्रिल 4, विक्रम सम्बत 2014 चैत्र 12 गते। नेपालले जर्मनमा आवासीय राजदूतावास कहिले स्थापना गरेको हो? सन् 1965। जर्मनले नेपालमा आवासीय राजदूतावास कहिले स्थापना गरेको हो? सन् 1963। सन् 1862 मा नेपाल अङ्कित विश्व मानचित्र तयार गर्ने जर्मनी भूगोलविद को थिए? निकोलस फिस। सन् 1882 मा नेपालका हिमालको वैज्ञानिक मानचित्र बनाउने प्रथम जर्मन भूगोलविद को थिए? कार्ल रिट। सर्वप्रथम जर्मनीका नागरिक सर विट्री बान्डिजले नेपालको हिमालय बारे पुस्तक कहिले प्रकाशित गरेको थियो? सन् 1873 मा। लुम्बिनीको अशोक स्तम्भ पत्ता लगाउने जर्मनीका पुरातत्त्वविद को थिए? डाक्टर फ्युहरर। डाक्टर फ्युहररले लुम्बिनीको अशोक स्तम्भ कहिले पत्ता लगाएका थिए? सन् 1896 मा। सन् 1940 मा नेपालको पश्चिमी भूभागमा सर्वे गर्ने जर्मनीका इन्जिनियर तथा अनुसन्धानकर्ता को थिए? विलियम फिल्सनर। नेपाल र जर्मनको संयुक्त आरोही दलले अन्नपूर्ण हिमशिखरको आरोहण कहिले गरेका थिए? सन् 1956 मा। जर्मन भ्रमण गर्ने नेपालको पहिलो राजा को थिए? राजा महेन्द्र। नेपालमा राजा महेन्द्रकोले जर्मनीको भ्रमण कहिले गरेका थिए? सन् 1964 मा। राजा वीरेन्द्रले जर्मनीको पहिलो भ्रमण कहिले गरेका थिए? सन् 1961 युवराजकालमा। जर्मनीका चान्सलर हेल्मुट कोलको कहिले नेपाल भ्रमण गरेका थिए? सन् 1987।
जर्मनी का राष्ट्रपति हार्जोक ले कहिले नेपाल भ्रमण गरेका थिए सन् 1996 नेपाल र जर्मनको द्वैत सम्बन्धको स्वर्ण महोत्सवका अवसरमा नेपालमा हुलक टिकटको प्रकाशन कहिले गरिएको हो सन् 2008 जर्मनीले नेपाललाई कुन कुन क्षेत्रमा सहयोग गर्दै आएको छ विद्युत कृषि पर्यटन शिक्षा फोहोर व्यवस्थापन सम्पदा संरक्षण साना औद्योगिक विकास आदि नेपालमा लामो समयदेखि कार्यरत जर्मनी सहयोग कुन संस्था हो जिटिजेट जर्मन प्राविधिक सहयोग संस्था जिटिजेट जिटिजेट अन्तर्गत सहयोग कार्यक्रम सञ्चालन गरिएका नेपालका कुन विकास क्षेत्र कुन कुन हुन् दुई विकास क्षेत्र कुन कुन हुन् मध्यपश्चिमाञ्चल विकास क्षेत्र र सुदूरपश्चिमाञ्चल विकास क्षेत्र नेपालमा जिटिजेटका प्रमुख प्राथमिक क्षेत्र कुन कुन हुन् स्थायी स्वायत्त शासन नागरिक समाज नवीकरणीय ऊर्जा हाम स्वास्थ्य र परिवार नियोजन नेपाल र जर्मनबीच सांस्कृतिक सम्झौतामा कहिले हस्ताक्षर गरिएको हो सन् 1963 नेपालको पुरातात्विक अभिलेखको माइक्रोफिल्म निर्माण गर्न तथा सांस्कृतिक र शैक्षिक क्षेत्रमा काम गर्न नेपालमा सन् 1997 स्थापित जर्मनी संस्था कुन हो गोथे इन्स्टिच्युट 69 मेगावाट क्षमता मध्ये मर्स्याङदी जलविद्युत परियोजना कुन देशको सहयोगमा निर्माण गरिएको हो जर्मनी सन् 1975 रेडियो नेपालसँग सहकार्य गर्ने जर्मनी रेडियो कुन हो जर्मन राष्ट्रिय रेडियो ड्युत्से बेले नेपालको चुरे वन क्षेत्रको दिगो संरक्षणका लागि कुन देशको सहयोग प्राप्त छ जर्मनी सन् 2000 पहिले नेपालको सबैभन्दा धेरै कार्पेट निर्यात हुने देश कुन हो जर्मनी नेपालबाट जर्मनी निर्यात गरिने मुख्य वस्तुहरू के हुन् गलैचा कार्पेट ऊनी कपडा सुती कपडा पश्मिना जुटका सामान हाते कागज हस्तकलाका सामग्री कफी चिया अदुवा धुप मसला छालाका वस्तु आदि जर्मनीबाट नेपालमा आयात गरिने मुख्य वस्तुहरू के हुन् औषधि इलेक्ट्रोनिक्स सामान टेक्सटाइल विविध यन्त्र पाठपूर्जा रोलर कागज आल्मुनियम प्लास्टिक आदि सन् 1978 सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोहण गर्ने जर्मनी नागरिक को हुन् रेनहार्ड कार्ल गोबर ग्यास प्लान्ट निर्माणमा कुन देशले सहयोग गरेको हो जर्मनी सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने प्रथम जर्मनी महिला को हुन् ई डुमे पासवान जिता रिवार सन् 2001 हाल नेपालका लागि जर्मनका राजदूत को हुन् माथियास मियर